हेलो द स्टुडेन्ट्स आज हामी पढ्दैछौँ क्लास 12 को बोर्ड इक्जाममा आउने स्योर क्वेसन है 3 मार्क्समा आउँछ त्यो छ एकाउन्टिङ फर डिभेन्चर यसमा हामी गर्छौँ डिभेन्चर इस्यु गरेको र रिडिम्सन गरेको इन्ट्री गर्छौँ यदि हजुरलाई 3 मा स्योर गर्नु छ भने चाहिँ डु वाच दिस भिडियो कम्प्लिटली मैले आज एउटा क्वेसन इम्पोर्टेन्ट क्वेसन बोर्डमै आएको क्वेसन गराउँदैछु सो सँगै गरौँ कपी पेन ल्याएर सँगै गरौँ है त आज हामी गर्दैछौँ क्लास 12 को पुरानो बोर्ड क्वेसन जुन छ 27/6 जीआई सेट एमा सोधेको छ 12 नम्बरमा 3 मार्क्स क्वेसन हो यहाँ चाहिँ के भएको छ हेरौँ त क्वेसन सो अ कम्पनी इस्युड 5,000 10% डिभेन्चर अफ 100 इच एट 5% प्रिमियम रिडिमेबल एट 10% डिस्काउन्ट आफ्टर 5 इयर्स सो यहाँ के भएको छ भन्दाखेरि 5,000 किता डिभेन्चर बेचेको छौँ पार भ्यालु 100 रुपियाँ हो लिने भए कति लिउँ त प्रिमियममा लियौँ द्याट इज 5% एक्स्ट्रा लिएको छौँ सो 105 रुपियाँ लिएको छौँ तर तिर्ने बेला रिडिम गर्ने बेला के गरेको छौँ त 10% डिस्काउन्ट 100 रुपियाँ तिरेको छैनौँ 5 इयर्सपछि कति 10 रुपियाँ कम भनेको 90 रुपियाँ तिरेको छौँ भनेको छ ल अब यसको फर्मुला हो है सरस्वती गरिदिइहालौँ ल फटाफट 3 मार्क्स त सेभ गर्नु पऱ्यो नि त होइन ल मेरो फर्मुला रेडी भइसकेको छ आई गेस हजुरको पनि रेडी भयो होला सो फर्स्टमा इस्यु इन्ट्री इस्यु गर्दाखेरि के हुन्छ पैसा आउँछ र लाइबिलिटिज बढ्छ है सो सिम्पल ब्याङ्क एकाउन्ट डेबिट यो त जहिले पनि हुन्छ है अनि एक दुई लाइन खाली छोडिदिउँ ल एक लाइन मैले खाली छोडिदिएँ टु के छ त हाम्रो यो डिभेन्चरको नाम के छ 10% डिभेन्चर छ है सो 10% डिभेन्चर अकाउन्ट कति हो डिभेन्चर हाम्रो 5,000 किता डिभेन्चर हो पार भ्यालु कति हो 100 सो त्यही नै हुन्छ 5,000 इन्टु 100 द्याट इज 5 लाख अब आउनु बे 5 लाख आउँछ त के आउँछ हेरौँ है इस्यु गर्ने बेला 5% प्रिमियम लिएको छ भने चाहिँ 5 लाखभन्दा बढी आउँछ कति आउँछ त बढी हेरौँ है सो 5,000 इन्टु कति हो 100 मात्र हो होइन 105 हो सो आयो 5,25,000 डेबिट साइडमा बढी आयो क्रेडिट साइडमा पुगेन त्यही थपिदिउँ 25,000 सो एकाउन्टको नाम के हुन्छ त यो हाम्रो किन भएको हो त बढी किन आएको हामीले इस्यु गर्ने बेला प्रिमियम बढी लिएको छौँ एक्स्ट्रा लिएको छौँ है सो त्यही भएर टु प्रिमियम अन इस्यु अफ डिभेन्चर एकाउन्ट यो एमाउन्ट 5,000 इन्टु 5 सो आयो कति आयो त लेखौँ 25,000 अब नयाँसँग के हो त यहाँ सिम्पल हामीले डिभेन्चर इस्यु गर्ने बेला प्रिमियम लिएको छौँ होइन सो त्यही लेख्छौँ बिङ 5,000 10% डिभेन्चर इस्युड एट कति 5% प्रिमियम डन अब सेकेन्ड इन्ट्री के हो हाम्रो रिडेम्सन इन्ट्री ल रिडेम्सन इन्ट्री गरौँ है रिडेम्सन इन्ट्री रिडेम्सन गर्ने बेला माथि जे छ त्यो ब्याङ्क र डिभेन्चर ठ्याक्कै उल्टो हुन्छ जहिले पनि याद गरौँ सो रिडेम्सन इन्ट्रीमा यहाँ माथि 10% डिभेन्चर छ सो क्रेडिटमा छ त्यसलाई डेबिटमा हालिदिन्छौँ हाम्रो सो 10% डिभेन्चर एकाउन्ट डेबिट कति एमाउन्ट छ सेम 5,000 इन्टु एक किताबमा कति 100 रुपियाँ पार भ्यालु है जहिले पनि सो यो 5 लाख भयो अब तिनी बेला के 5 लाखै तिर्छौँ त टु ब्याङ्क त लेखिहालौँ है त टु ब्याङ्क एकाउन्ट यो त 100% छ अब तिर्ने बेला 5,000 सेयरमा के 100 रुपियाँ तिर्ने हो होइन नि हामीले के गर्छौँ यहाँ क्वेसन हेरौँ है के भनेको छ रिडिमेबल एट 10% डिस्काउन्ट आफ्टर 5 इयर्स 5 वर्षपछि 10% डिस्काउन्टमा रिडिम गर्छौँ भनेको 100 रुपियाँ तिर्दैनौँ कति तिर्छौँ 10 रुपियाँ कम द्याट इज 90 रुपियाँ है सो 5,000 इन्टु 90 त्यो आयो 4,50,000 अब यहाँ 50,000 के भयो क्रेडिट साइडमा पुगेन थपिदिन्छौँ क्रेडिट साइडमा पुगेन सो यो आयो 2 किन नपुग्यो त हामीले चाहिँ डिस्काउन्ट दिएको छौँ कहिले रिडिम्सन गर्ने बेला सो यो त फाइदै हो है सो यो आउँछ यहाँ क्रेडिट साइडमा आउँछ टु डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर अकाउन्ट यो त्यही अब एमाउन्ट हुन्छ ब्राकेटमा मैले यहाँ लेख्दिएँ है त 5,000 इन्टु 10 डन अब नेक्स्ट लेखिदिउँ के भएको हाम्रो यहाँ रिडिम गरेको 10% डिस्काउन्टमा सो त्यही लेखिदिने सिम्पल ल्याङ्ग्वेजमा सो बिङ 5,000 10% डिभेन्चर redeemed
एट 10% डिस्काउन्ट। ल डन, हाम्रो सोच्नु सक्यो। आई गेस के कन्फ्युजन छैन त, 3 मा 3 स्योर भयो, पानी पानी भयो। यस, ल थ्याङ्क यू सो मच यहाँसम्म मजा हेरिदिनु भएकोमा। डोन्ट फर्गेट टु लाइक सब्सक्राइब माई युट्युब च्यानल, साथीहरूलाई सेयर गर्न नबिर्सौँ। थ्याङ्क यू, बाई बाई।